नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट। सरकारले नेपाल प्रहरीको 2700 महानिरीक्षक टुंगो लगाउन सकेन। प्रधानमन्त्री ओली र गृहमन्त्री थापा बीच छलफल। आफ्ना सन्तानलाई चाँडो फर्काउन चीनमा रहेका विद्यार्थीका अभिभावकको माग। स्थानीयले गरे खरिद पार्टीमा क्वारेन्टाइन राख्ने कदमको विरोध। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको घरमै विभत्स हत्या। घरेलु कामदाले हत्या गरेको सीसीटीभीमा देखियो। झन पेचिलो बन्दै संघीय संसदको गतिरोध। अख्तियार सत्तारूढ दलको राजनीतिक प्रभावमा परेको प्रतिपक्षी कांग्रेसको आरोप। र सरस्वती युथ क्लब बी डिभिजनमा घटुवा। जारी सहित स्मारक ए डिभिजन लेखु आजको खेलमा च्यासल युथसँग पराजय। अब समाचार विस्तारमा। सरकारले नेपाल प्रहरीको 2700 महानिरीक्षकको टुङ्गो लगाउन भनिसकेको छैन। सोमबार दिउँसो 1 बजे बसेको मन्त्री परिषद बैठकले नयाँ आइजिपी नियुक्ति गर्न नसकेपछि भोलि फेरि बस्ने भएको हो। 2600 महानिरीक्षक सर्वेन्द्र खनालले आफ्नो 2 वर्ष लामो कार्यकाल पूरा गर्दै 30 वर्ष सेवा अवधिका कारण मङ्गलबार नै अवकाश लिनु हुँदैछ। मन्त्री परिषदबाट नयाँ आइजिपीको टुङ्गो नलागेपछि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बीच छलफल भएको छ। 2600 आइजिपी खनाल, 3 जना एआइजी र 18 जना डिआइजीले मङ्गलबारदेखि एकैसाथ अवकाश पाउँदैछन्। खनालले आफ्नो कार्यकाल 6 महिना लम्ब्याउन प्रयास गरेको गृहमन्त्री थापाले अस्वीकार गरेसँगै अब नयाँ आइजिपी डिआइजीमा सिधै हुनेछन्। 2700 आइजिपीका लागि 3 जना डिआइजी दौडमा छन्। प्रदेश एकका डिआइजी ठाकुर गेवाली, सुदूरपश्चिम प्रदेशका डिआइजी तारिणी प्रसाद लम्सार र प्रहरी प्रधान कार्यालयका डिआइजी सूर्य प्रसाद उपाध्यायबीच प्रतिस्पर्धा पनि रहेको छ। पछिल्लो समय सरकारको काम कारबाही सन्तोषजनक नभएको विषयलाई प्रतिपक्ष र केही विश्लेषकहरूले मात्रै होइन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री मात्र नभई नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले समेत सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार गठन भएको 2 वर्ष पुग्न लाग्दा समेत विकास निर्माणको कामले गति लिन नसकेको महसुस प्रधानमन्त्री केपी शर्मा ओली स्वयंलाई हुन थालेको छ। आइतबार सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा उनले जुन गतिका साथ काम हुनुपर्थ्यो त्यो गतिमा सरकार अघि बढ्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। तर केही समय अघि मात्रै प्रधानमन्त्री ओलीले मिडियाले फैलाएको भ्रमका कारण सरकारका उल्लेखनीय काम छायामा परेको प्रतिक्रिया दिएका थिए। डरलाग्दो गरी छिडिएको छ। युद्ध मात्रै होइन कि त्यो प्रचार आक्रमण छिडिएको छ। युद्ध त 2-3 हुन्छ, हामीले युद्ध गरेका छ, आक्रमण मात्रै हो। तर हामी वाद विवादबाट होइन, हामी हाम्रा उपलब्धिहरूबाट, कामका परिणामहरूबाट, नतिजाहरूबाट प्रधानमन्त्री मात्रै होइन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। सरकारले माथिबाट गरेको घोषणा र तल नागरिकले गरेको महसुसको बीचमा असमानता देखिएको उनको भनाइ छ। सरकार उल्टो दिशामा त हिँडेको छैन भनेर सोच्ने बेला आएको तर्क गर्छन् दाहाल। नाराको हिसाबले समृद्ध नेपाल, सुखी नेपाली सही नारा नै छ, तर हामीले व्यवहारमा त्यसै गरेर जनताले अनुभूत गर्ने गरी चाहिँ परिवर्तन
ल्याउने काममा कति सफलता हासिल गर्यौँ यो भने गम्भीर आत्मसमीक्षाको विषय छ। जनतालाई ठुलै आश्वासन दिएर स्थायी सरकार गठन गरिए पनि विकास निर्माणका काममा भने तात्विक फरक नदेखिएको विश्लेषण गर्न थालिएको छ। सरकार गठन भएको दुई वर्ष हुँदा समेत विकासका योजना मात्रै होइन नागरिकका आधारभूत आवश्यकता समेत सम्बोधन हुन नसकेको विश्लेषकहरूको दावी छ। म गएको हप्ता जोरपाटीतिर गएको थिएँ तर त्यस्तै धुलो मैले देखेँ, मैले त्यहाँ डरलाग्दो रूप देखेँ, उतेका बाहिरको पनि अवस्था त्यही देखेँ मैले। होइन अब मेलम्ची आइदिएको भए राजधानीवासीका लागि त्यो ठुलो विषय हुन्थ्यो, लोड सेडिङको विषय नयाँ होइन, पुरा नै हो। अब कतिपय विवाद जस्तो अब एमसिसीको विवाद अहिले आइराखेको छ वर्षान्तमा, त्यसले पनि नेपाली राजनीतिलाई गाँजेको नचाहिँदो विषयमा लट्ठिरहने झगडा गरिरहने पुरा नै बानी हो। त्यो जनतालाई विकास निर्माण र समृद्धिको आश्वासन दिएर नेकपाले स्थायी सरकार गठन गरेको थियो तर दुई वर्ष पुग्दा पनि जन अपेक्षा अनुरूपको काम नभएको गुनासो बढिरहेको छ। यसले सरकार मात्रै नभएर नेकपा प्रति नै जनताको वितृष्णा बढ्ने त होइन भन्ने आशंका बढ्न थालेको छ। वुहान शहरमा रहेका आफ्ना सन्तानलाई छिटो नेपाल ल्याइदिन चीनमा रहेका विद्यार्थीका अभिभावकहरूले सरकार समक्ष माग गरेका छन्। सोमबार काठमाडौँमा आयोजित साक्षात्कारमा विद्यार्थीका अभिभावकहरूले आफ्ना छोराछोरीको प्राण रक्षाको लागि आग्रह गरेका हुन्। अभिभावक उपेश बहादुर सिंहले अहिलेसम्म सबैजना सकुशल रहेको र नेपाल ल्याउन ढिलो गरे संक्रमण देखिन सक्ने भन्दै छिटो गर्न आग्रह गर्नुभएको छ। अर्का अभिभावक गीता भट्टराईले आफूहरू स्वास्थ्य मन्त्रालय र परराष्ट्र मन्त्रालयमा पटक पटक गई आग्रह गरिरहँदा समेत तयारी नपुगेको जवाफ आइरहेको भन्दै तत्काल मिति तोक्न माग गर्नुभयो। हुन त मलाई यो सरकारप्रति यति दिन लगाउँदा लगाउँदा पनि विश्वास छ, उहाँ हाम्रो नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो जेगाउने सरकारले भन्नुपर्छ। यो हो कि हामीले मजबुर भएर जो मर्ता वो क्या नहीं करता भने जस्तै मजबुर भएर अरू देशलाई एमएससीको मार्फतबाट हामीले गुहार्नु नपरोस्। हामी सबैतिर घुमिसक्यौँ, स्वास्थ्य मन्त्रालय गयौँ, परराष्ट्र मन्त्रालय गयौँ, सबैतिर गइसक्यौँ, हाम्रो सुनाइ केही भएन। किन हो अहिलेसम्म नभएको यो सरकार किन यसरी बसिया छ हामीलाई यसरी तर्काएर? अब आखिरी गर्नुपर्ने सरकारले नि हो, अघि अघि नगरेकोले गर्छ। एकदम छिटो गरेर हाम्रो ल्याइदियोस्, म धेरै भन्न पनि चाहिँ बोल्दा बोल्दा धेरैतिर बोलिसकेको छ होइन। चिनको हुबै प्रान्तको वुहान शहरबाट 180 नेपालीले स्वदेश फर्कनको लागि त्यहाँ स्थित नेपाली दूतावासमा निवेदन दिइसकेका छन्। चिनको वुहानबाट सन् 2019 डिसेम्बर 31 पहिलोपटक देखिएको कोरोना भाइरस अहिले चिनको 22 प्रान्त र विश्वका 23 मुलुकमा देखा परेको छ। पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 40,000 बढीमा नोभल कोरोना भाइरस सङ्क्रमण देखा परेको छ भने 909 पनि मृत्यु भइसकेको छ। भक्तपुरको खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको दुईवटा भवन चीनबाट ल्याइने नेपाली राख्न भनेर खाली गराइएको छ तर त्यहाँका बासिन्दा र स्थानीय तहले भने खरीपाटीमा क्वारेन्टाइन बनाएर आफूलाई मार्न खोजेको भनेर विरोध जनाउँदै आएका छन्। एक रिपोर्ट। चीनमा रहेका आफ्ना नागरिक ल्याएपछि राख्न सरकारले केही दिन अघि काठमाडौँ उपत्यकाका 4 ठाउँमा क्वारेन्टाइन बनाउने निर्णय गरेको थियो। तिनै 4 ठाउँ मध्येको एक भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रमा चीनबाट आएका नेपालीहरूलाई राख्ने तयारी अहिले तीव्र पारिएको छ। यसका लागि प्राधिकरणको दुई भवन धमाधम खाली गराइएको छ। सरकारले आगामी फागुन 2 गते नेपाल एयरलाइन्सको वाइड बडी एयरबस 330 विमान मार्फत चीनमा रहेका नेपाली ल्याउने तयारी गरेको छ। तर खरीपाटीका बासिन्दा भने चीनबाट आएका नेपाली विद्युत प्राधिकरण भवनमा राख्न लागेको प्रति आक्रोशित देखिन्छन्। संक्रमित ठाउँबाट ल्याएका मानिस बस्ती बीच ल्याएर राख्दा आफूहरू नै जोखिममा पर्ने त्रासमा देखिन्छन् स्थानीय बासिन्दा। विदेशमा रहेका नेपाली नागरिक जोगाउने बहानामा आफूहरूलाई संक्रमित बनाउन खोजेको उनीहरूको भनाइ छ। हाम्रै नेपाली दाजुभाइहरू हुन्, उहाँ भएकोहरू उहाँहरू धेरै पीडामा छन् होइन, ल्याउने नल्याउने होइन तर ल्याएर कहाँ राख्ने त, त्यसको चाहिँ निचोड लिएर चाहिँ राख्नु पर्यो, बस्तीमा ल्याउनु भएन होइन, सुरक्षित ठाउँमा राख्नु पर्यो।
जङ्गलको बिचमा लगेर राख्नु पर्छ कि कहाँ राख्नु पर्छ कि यसरी बस्तीमा ल्याउनु भएन कि नेपालमा चाहिँ राम्रो कुरो गर्नुपर्ने राम्रो न्याय ल्याउनु पर्ने र राम्रो जनतालाई विकास गर्नु पर्थ्यो अनि नचाहिने ठाउँको रोगहरू ल्याएर यहाँ ल्याउने भने त दलालहरू होइन यो खरीपाटीमा क्वारेन्टाइन बनाउने निर्णयप्रति स्थानीय सरकारका प्रमुख पनि खुसी छैनन् आफूहरूलाई एक वचन पनि नसोधी क्वारेन्टाइन खडा गर्न लागेको असन्तुष्टि व्यक्त गर्छन् चागोनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्र स्थानीय सरकारको कुरा नै नसुनी सङ्घीय सरकारले एकतर्फी निर्णय गरेको नगरपालिकाको भनाइ छ खरीपाटीमा मात्र होइन घनबस्ती बीच कतै पनि क्वारेन्टाइन बनाउन नहुने उनको तर्क छ एउटा यो ठाउँ उपयुक्त छैन मनोवैज्ञानिक त्रास छ स्थानीय जनताको विरोध छ त्यो हुनाले यसको विकल्प खोजियोस् अन्यत्रै भन्ने हाम्रो नेपाल सरकारसँग माग छ होइन नेपाल सरकारले जबरजस्ती गर्ने हो भने स्थानीय जनताको पूर्ण स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिनुपर्छ प्रत्याभूति गराउनुपर्छ केही दिन अघि बसेको चागोनारायण नगरसभाले पनि खरीपाटीमा क्वारेन्टाइन बनाउन दिन नहुने निर्णय गरेको थियो अन्तर्राष्ट्रिय मान्यता अनुसार क्वारेन्टाइन बस्तीभन्दा 2 किलोमिटर टाढा हुनुपर्छ विश्वव्यापी मान्यता र स्थानीय बासिन्दाको विरोधलाई व्यवस्था गर्दै चलाइएको कदमले भविष्यमा कुनै दुर्घटना ननिम्तियोस् भन्नेमा सरकार गम्भीर हुनैपर्छ क्यामेरामा राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल काठमाडौँ पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती 50 वर्षीय मुना कार्कीको हत्या उनकै घरमा काम गर्ने 22 वर्षे विजय चौधरीले गरेको सिसिटिभीबाट फुटेजबाट खुलेको छ घरमै काम गर्ने चौधरीले आज मुनाको हत्या गरेका हुन् सिसिटिभी फुटेजमा चौधरीले हात र घाँटीमा नाइलनको डोरीले बाँधेर भुइँमा लडाई प्लास्टिकको मुढाले टाउकोमा पटक पटक प्रहार गरेको देखिएको प्रहरीले जनाएको छ प्रहरीका अनुसार मुनाको हत्यापछि चौधरीले मुनाको हात र घाँटीमा बाँधेको डोरी फोकाएर भान्सामा गई सोही डोरीले पासो लगाएर आत्महत्या गरेका हुन् चौधरी झुन्डिएपछि डोरी चुडिएर उनी भुइँमा लडेको प्रहरीले जनाएको छ पूर्व सचिव कार्की बाहिर घुमेर घर फर्कँदा श्रीमती रगतले लतपतिएको अवस्थामा भुइँमा लडेको देखेपछि चिच्याएका थिए कार्की चिच्याइएको सुनेर छिमेकीले प्रहरीलाई खबर गरेका थिए मुनालाई प्रहरीले उपचारको लागि तत्कालै स्टार अस्पतालमा लगेको थियो अस्पताल लैजाँदा उनको बाटोमा नै मृत्यु भइसकेको थियो हत्या गर्नुको कारण खुलेको छैन अपराध अनुसन्धान महाशाखाका एसएसपी सहकुल थापाले सिसिटिभीबाट हत्या भएको पुष्टि भएको उल्लेख गर्दै थप अनुसन्धान जारी रहेको बताउनु भएको छ तत्काल कार्ययोजना बनाएर युटिलिटी करिडोरको काम अघि बढाउन सांसदले सरकारलाई सुझाव दिएका छन् सांसदहरूले युटिलिटी करिडोर अगाडि बढाउने विषयमा निर्णयहरू भए पनि कार्यान्वयनको अवस्था कमजोर रहेको बताएका छन् एक रिपोर्ट सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा भएको छलफलमा सांसदहरूले युटिलिटी करिडोर अघि बढाउन तत्काल कार्ययोजना बनाएर अघि बढ्न सुझाव दिएका हुन् सांसद टोपबहादुर राईमाझीले यसका लागि निर्णय मात्रै गरेर नहुने भएकाले मास्टर प्लान नै बनाएर कार्यान्वयनमा जानुपर्ने तर्क गरे त्यसको त निश्चित माप सडक चाहियो र विभिन्न किसिमका तिनी यो सडक ढलदेखि लिएर विद्युतदेखि लिएर खानेपानीदेखि लिएर सञ्चारदेखि लिएर केबलदेखि लिएर विभिन्न किसिमका यी हाम्रा साधन स्रोतलाई राम्रोसित त्यसरी सञ्चालन गर्न सक्नु पर्यो सांसद गणेश पहाडीले कार्यान्वयनको महत्त्वपूर्ण विषय कानून निर्माण भएकाले तत्काल युटिलिटी करिडोर सम्बन्धी कानून ल्याउनेतर्फ सम्बन्धित मन्त्रालयले ध्यान दिनुपर्ने बताए महत्त्वपूर्ण विषय भनेको तत्काल कानून ल्याउनुपर्ने विषय हो कानून ल्याउनेतर्फ चाहिँ सम्बन्धित मन्त्रालयले चाहिँ अब यसमा चाहिँ चाँडोभन्दा चाँडो ध्यान दिनु पर्यो अहिले सहरी विकास मन्त्रालय यसको लिडिङ गरिरहेको छ एकदमै ह्युमन इनर्जेटिक ऊर्जावान मन्त्री यसमा आउनुभएको छ र चाँडोभन्दा चाँडो फास्ट ट्र्याकबाट यसको कानून ल्याउनु पर्यो सबैभन्दा पहिलो सोल्युसन भनेको यो सांसद यज्ञ सुनवारले खानपानदेखि संविधान र ऐन कानून बनाउने कुरामा विदेशीको नक्कल हुने भए पनि भौतिक पूर्वाधारका सम्बन्धमा त्यसो हुन नसकेको धारणा राखे हामीले खानामा नक्कल गर्यौँ लाउनमा नक्कल गर्यौँ संविधान र ऐन कानून बनाउनमा पनि विदेशको नक्कल गर्यौँ तर भौतिक पूर्वाधारमा चाहिँ नक्कल गर्न सकेनौँ ऊर्जा मन्त्रालय होस् वा भौतिक पूर्वाधार मन्त्रालय होस् खानेपानी मन्त्रालय होस् वा सहरी विकास मन्त्रालय सांसद रामबहादुर विष्टले काम सुरु गरेर लथालिङ्ग छाड्दा काठमाडौँ अहिले भन्दा झन् कुरूप देखिएको धारणा राखे करिडोर निर्माणको खर्च धान्न सकिने नभए काम अगाडि बढाउन राम्रो नहुने
उनको भनाइ छ। सांसद महेन्द्र राय यादवले युटिलिटी करिडोर सम्बन्धी कानुन अविलम्ब बनाएर कार्यान्वयनमा जानुपर्ने बताए। यो मुख्य प्रश्न यो कार्बन गइदियो भने मलाई चाहिँ यसले राष्ट्रलाई समयमै काम गर्न सजिलो हुन्छ, आर्थिक बचत हुन्छ, समयको बचत हुन्छ, गुणस्तर हुन्छ। त्यस कारणले यसलाई गर्नको लागि ध्यान दिनुपर्ने आवश्यकता छ मलाई लाग्छ कि र अहिले सरकारको नीति पूर्वाधार विकास होइन समृद्धिको कुराहरू ल्याएको छ, यी सबैलाई कार्यान्वयन गर्नको लागि सरकार गम्भीर हुनु पर्यो, निर्देशन दिनु पर्यो। मलाई लाग्छ कि यति नै भन्न आवश्यक छ। सडकको दायाँ बायाँ पानी, बिजुली, टेलिफोन, केबल लगायतका तारहरू भूमिगत गरी सडक व्यवस्थित गर्न युटिलिटी करिडोरको अवधारणा अघि सारिएको हो, तर आवश्यक कानुन नभन्दा काम अघि बढ्न सकेको छैन। अब पालो आर्थिक समाचारको। सोमबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। यस दिन 4.28 अङ्कले परिसूचक बढ्दा 1324.26 बिन्दुमा पुगेको हो। बढेर बन्द भएको बजारमा कारोबार रकममा भने निरन्तर गिरावट आइरहेको छ। एक रिपोर्ट। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से सूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम पनि घट्दो क्रममा रहेको देखिएको छ। गत सातासम्म दैनिक 1 अर्ब रुपियाँ भन्दा धेरैको सेयर कारोबार भएको बजारमा आइतबारदेखि नै कारोबार रकममा केही घटेको देखिएको हो। यस दिन 175 कम्पनीको 23,60,000 किता सेयर 93,20,00,000 रुपियाँमा खरिद बिक्री भएको छ। अघिल्लो दिन आइतबार 95 करोड रुपियाँ बराबरको सेयर कारोबार भएकोमा सोमबार कारोबार रकम 2 करोड रुपियाँले घटेको छ। यस दिन कारोबारमा आएका 12 उपसमूह मध्ये 4 उपसमूहको सूचक सकारात्मक देखिएका छन् भने बाँकी 8 उपसमूहका सूचक नकारात्मक देखिएका छन्। सोमबार शिवम सिमेन्टको सबैभन्दा धेरै सेयर कारोबार भएको छ। यस दिन शिवमको मात्र 13,66,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने नागरिक लगानी 4,27,00,000, एनआइसिएसियाको 3,55,00,000, नेको इन्सुरेन्सको 2,71,00,000, नेपाल इन्सुरेन्सको 2,29,00,000 र सूर्या लाइफ इन्सुरेन्सको 2 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन सिभिल लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 8.10% बढेको छ भने एनएलजी इन्सुरेन्सको 6.08%, रोइराङ हाइड्रो पावरको 5.5% र सामुदायिक लघुवित्तको 4% बढेको छ। यता एभरेस्ट ब्याङ्कको अग्राधिकार सेयरको मूल्य सबैभन्दा धेरै 7.36% घटेको छ भने सपोर्ट माइक्रो फाइनेन्सको 6.39%, खानीखोला हाइड्रो पावरको 5.17%, जोशी हाइड्रो पावरको 4.76% र गुडविल फाइनेन्सको 3.31% घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणको आशंका गर्दै भारतको केरला राज्यको स्वास्थ्य विभागले 3,252 जनालाई निगरानीमा राखेको छ। विभागले तीमध्ये 34 जनालाई अस्पतालमा भर्ना गरिएको जनाएको छ। विभागले 345 जनाको रगतको नमूना परीक्षण गर्दा 326 जनामा कोरोना भाइरसको संक्रमण नदेखिएको बताएको हो। विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चीनबाट फर्किएका व्यक्तिको उक्त परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण देखिएन र अनुगमनमा राखेका व्यक्तिको उक्त परीक्षणको रिपोर्ट आउन बाँकी रहेको छ। विज्ञप्तिमा चीनबाट फर्किएका व्यक्तिहरूलाई 18 दिनसम्म घर बाहिर हिँडुल नगर्न सल्लाह दिएको र त्यसपछि नजिकको स्वास्थ्य केन्द्रमा जचाउन भनिएको उल्लेख छ। थ्रिसुरमा रहेको सरकारी शिक्षण अस्पतालको विशेष वार्डमा राखेका चीनबाट फर्किएका विद्यार्थीको प्रयोगशाला परीक्षण गर्दा कोरोना भाइरस एन्कोपको संक्रमण नदेखेको अस्पतालले जनाएको छ। अब खेल समाचार।
सैद स्मारक डिविजन लेग फुटबल में च्यासल युथ क्लबसंग पराजित भएको सरस्वती युथ क्लब बी डिविजन में घटुआ भएको छ। सोमवार भएको खेलमा च्यासलसँग 2-1 गोल अन्तरले पराजित हुँदै सरस्वती एक खेल अगावे घटुआमा परेको हो। च्यासलको जितमा दुवै गोल विदेशी खेलाडीहरूले गरेका छन्। उसको लागि ताइगा नाकामुरा र हायतो वाकिनोले एक एक गोल गरे। सरस्वतीका काजिम भुसारीले एक गोल गरे पनि टोलीको हार टार्न भने सकेनन्। सरस्वतीले लिगको अन्तिम खेल सङ्कटा क्लबसँग खेल्नेछ। यसअघि सोमबार बिहान भएको खेलमा पुछरबाट दोस्रो स्थानमा रहेको सशस्त्र प्रहरीको एपिएफ टिमले फ्रेन्च क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको छ। सशस्त्रको जितमा आसेगा लामा र प्रवीण स्याङतेनले 2-2 तथा टो बहादुर विष्टले एक गोल गरे। फ्रेन्चका विश्व अधिकारी र फिलिपे डी सौजाले एक एक गोल फर्काए। 12 खेल खेलेको एपिएफको यो दोस्रो जित पनि हो। यसको 12 खेलबाट 18 अङ्क भएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेल क्षेत्रमा भएको सिन्डिकेट तोड्न खेलकुद संघका पदाधिकारी एउटै पदमा 2 कार्यकाल रहन सक्ने गरी विधेयक ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2475 माथिको छलफलमा मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको सिन्डिकेट हटाउन ऐनमा नै व्यवस्था गरिएको बताउनु भएको हो। उहाँले 2039 सालदेखि अहिलेसम्म एउटै व्यक्तिले सङ्घको नेतृत्व गरिरहेको भन्दै परिषद र सङ्घका पदाधिकारीहरूको पदावधि तोकेर जानुपर्ने बताउनु भएको हो। जुन परिषदमा आउनका लागि सङ्घमा आउनका लागि यो ऐनले केलाई जोड दिएको छ भने खेलाडीहरूलाई, खेलाडीहरू नै परिषदमा आउन्, खेलाडीहरू नै सङ्घको नेतृत्वमा आउन् भन्ने हिसाबले यो ऐन त्यो हिसाबले बनेका हिसाबले पनि अब खेलाडीहरू पहिला त उनीहरू राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडी बन्दा नै उसको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध त खेलाडी हुँदादेखि नै उसले विकास गर्दै आएको हुन्छ। सांसद जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रलाई नियन्त्रण गर्ने गरी ऐन ल्याउन नहुने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि यसमा चासो राख्ने भएकाले ऐनबाट नियन्त्रण गर्न नहुने बताउनु भएको हो। चाहिँ नि ऊ अटोनोमी हो, त्यसै त्यसलाई कन्ट्रोल नगर, कन्ट्रोल गर्न पाउँदैन। यो चाहिँ नि किनभने सरकारले ऐनमा राखिदिइसकेपछि कन्ट्रोल भयो, दुईपल्ट बाघ तिमी हुन पाउँदैन है भनेर कन्ट्रोल गर्ने कुरा भयो। त्यस कारणले यो कुरा चाहिँ नि सङ्घलाई नै छोडिदिनुपर्छ। सङ्घ आफैले चाहिँ नि उसले आफ्नो समय अवधि निर्धारण गर्छ भने त्यसमा कुनै हामीले कम्प्लेन गर्नुपर्ने छैन। सांसद खगराज अधिकारीले अन्तर्राष्ट्रिय प्रचलन जस्तो भए पनि नेपालको खेलकुदको विकास र विस्तार हुने गरी ऐन आउनुपर्नेमा जोड दिनुभयो। सांसद सरिता न्यौपानेले खेल सङ्घमा लामो समय एउटै व्यक्तिले ओगटेर बस्दा खेलकुदको विकास हुन नसक्ने भन्दै 2 कार्यकाल रहने गरी ऐनमा नै व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। सरकारले नेपाल प्रहरीको 2700 महानिरीक्षक टुङ्गो लगाउन सकेन। प्रधानमन्त्री ओली र गृहमन्त्री थापा बीच छलफल। आफ्ना सन्तानलाई चाँडो फर्काउन चीनमा रहेका विद्यार्थीका अभिभावकको माग। स्थानीयले गरे खरीपाटीमा क्वारेन्टाइन राख्ने कदमको विरोध। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको घरमै विभत्स हत्या। आत्महत्या गरेका घरेलु कामदारले हत्या गरेको सीसीटीभीमा देखियो। भारतमा पनि कोरोना भाइरसको त्रास। संक्रमण आशंका गर्दै केरलामा 3252 जना निगरानीमा। र सरस्वती युथ क्लब बी डिभिजनमा घटुआ। जारी 37 मार्के डिभिजन लिगमा आज च्यासल युथसँग पराजय। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।